मलाई त अब होइन मेडल ल्याउने भन्ने नि अब मनमा छ होइन, अब देशको लागि गर्नु मेडल गोल्ड मेडल ल्याउनु भन्ने अब छ, कस्तो हुन्छ हेरौँ। मेरो भनाइको के हो कि कसैले कसैभन्दा कम नठान, तिमी सबैभन्दा राम्रो छौ होइन, आफूले उत्कृष्ट खेल, आफ्नो गेम देखाऊ, त्यही आफ्नो मोटिभेसन हाई राख, कसैभन्दा कसैलाई कम नठान, आफ्नो कम नठानियो, सब आफ्नो मोटिभेसन कहिले पनि हाई राख, त्यही हो। उपाधि चाहिँ उठाउनु म नि त्यहाँ होचो हुन्छु, त्यहाँ अक्सर 2 मिटरभन्दा अग्ला, 2 मिटर 10 सेन्टिमिटर, 2 मिटर 20 सेन्टिमिटरका खेलाडीहरू हुन्छन्। नेपालबाट फर्स्टचोटि नेपालको जर्सी लाएर झन्डा बोकेर जाँदैछु होइन, धेरै खुसी छु म। अब उपाधि जित्ने अब सम्भावना बोकेर जाने हो, तयारी एकदम राम्रो छ, टिम राम्रो छ, सबैको हेर्नुपर्दा चाहिँ अब हाम्रो टिमवर्क पनि राम्रो मिलिरहेको छ। म U23 बङ्गलादेश गएको थिएँ हजुर, त्यही पक्कै राम्रै थियो, तर के कारणले मेडल टच हुन सकेन त्यही हो। अहिले चाहिँ हामीले मेडल टच गर्छ, सबैले राम्रो खेले हामीले मेडल टच गर्छ, आफ्नो पोजिसनबाट सबैले, सबै खेलाडीहरू अनुभवी छन् अहिलेका, सबै अनुभवी छन्, तिनीहरूले आफ्नो पोजिसनबाट बेस्ट खेल्यो भने हामी मेडल टच गर्छौँ। यहाँसम्म आउन चाहिँ धेरै मिहिनेत गर्नुपर्ने रहेछ होइन, जो मिहिनेत गर्यो ऊ चाहिँ यहाँसम्म आउँछ, र सबैले चाहिँ यहाँसम्म आउन धेरै सङ्घर्षै गर्नुपर्छ, र यहाँसम्म आज चाहिँ खुसी लागिरहेको छ। उत्कृष्ट खेलिएला जस्तो लाग्छ कि, र अब खेलेपछि अब थाहा हुन्छ। फर्स्ट अनुभव हो हाम्रो सबै टिमकै, एउटा मात्र हाम्रो क्याप्टेनको मात्र चाहिँ दोस्रो अनुभव हो, हामी चाहिँ प्लेयरहरू चाहिँ सब नै हो। अब उपाधि जित्ने चान्स भनेकै यही बेला हो होइन, अब मेहनत नि सबैले गरिरहेछ, उपाधि जितिन्छ भन्ने अब सम्भावना बोकेर हिँडेको। सबैले राम्रो खेले, सबैले इन्डिभिजुअल गेमभन्दा पनि टिमको लागि राष्ट्रको लागि खेल्यो भने सबैले राष्ट्रलाई मेडल टच गराउन सक्छौँ भन्ने मेरो आश छ। मेरो यो दोस्रो पटक हो। के छ त अब यहाँहरू अब श्रीलङ्का जान लाग्नु भएको छ खेल्नको लागि, के छ तयारीहरू, त्यहाँ गएर त कडा प्रतिस्पर्धा गर्नुपर्ने? हजुर, तयारी एकदम राम्रो छ, टिम राम्रो छ, सबैको हेर्नुपर्दा चाहिँ अब हाम्रो टिमवर्क पनि राम्रो मिलिरहेको छ, हेर्दै जाउँ अब कस्तो हुन्छ। जहाँसम्म चाहिँ राम्रै गोल्ड एउटा मेडल चाहिँ लिने अनि सबैको उस भएर मेहनत अनुसार भइरहेको, फर्स्ट अनुभव हो हाम्रो सबै टिमकै, एउटा मात्र हाम्रो क्याप्टेनको मात्र चाहिँ दोस्रो अनुभव हो, हामी चाहिँ प्लेयरहरू चाहिँ सब नै हो। उपाधि चाहिँ उठाउने चाहिँ सबैको हामी चाहिँ छ, यहाँसम्म आउन चाहिँ धेरै मिहिनेत गर्नुपर्ने रहेछ होइन, जो मिहिनेत गर्यो ऊ चाहिँ यहाँसम्म आउँछ, र सबैले चाहिँ यहाँसम्म आउन धेरै सङ्घर्षै गर्नुपर्छ, र यहाँसम्म आज चाहिँ खुसी लागिरहेको छ। उसलाई चाहिँ धेरै छौँ, धेरै नै छ। प्रेसर कतिको छ त यहाँ माथि? अब त्यहाँ प्रेसर त अब सबैले अब भइहाल्छ, त्यही चाहिँ अब राम्रै भइरहेछ भनौँ, अब होइन 1 महिनाको ट्रेनिङ भइरहेछ, हजुर 1 महिना कलेज, हजुर 1 महिना भन्दा बेसी बस्यो, अब राम्रै भइरहेछ तयारी भनौँ। कति जित्ने अब सम्भावना बोकेर जाने हो, अब खेलेपछि अब सबै राम्रै छ, अब खै हेरौँ, सबै राम्रै छ भनौँ, अब सबै पुलिसबाट खेलिसकेको राम्रो राम्रो प्लेयरहरू छ सबै, धेरै प्रेसर भनौँ। जसरी अब महिला टिम पनि एकदमै प्रगति गरिरहेको छ, उपाधि नै जित्नु भएको थियो उहाँहरूले, अब U20 को केटाहरूले अब कहिले जित्ने त उपाधि? अब उपाधि जित्ने चान्स भनेकै यही बेला हो होइन, अब मेहनत नि सबैले गरिरहेछ, उपाधि जितिन्छ भन्ने अब सम्भावना बोकेर हिँडेको होइन, अब कसो अब खेल्दै गर्दा अब कस्तो हुन्छ हेरौँ। मलाई त अब होइन मेडल ल्याउने भन्ने नि अब मनमा छ होइन, अब देशको लागि गर्नु मेडल गोल्ड मेडल ल्याउनु भन्ने अब छ, कस्तो हुन्छ हेरौँ, के ठिक छ भनौँ। त्यति बेला चाहिँ खुट्टा अब मर्केको भनौँ, नर्मलै भनौँ, अब सकिन्छ खेल्न, अब त्यस्तो गाह्रो छैन, नर्मल भएको ठिक भइसकेछु म। टिम त राम्रै बनिरह मिडल ब्लकर, उत्कृष्ट खेलिएला जस्तो लाग्छ कि, र अब खेलेपछि अब थाहा हुन्छ होइन, नेपालबाट फर्स्टचोटि नेपालको जर्सी लाएर झन्डा बोकेर जाँदैछु होइन, धेरै खुसी छु म, सपना पुरा हुँदैछ। मन धेरै खुसी लाग्यो होइन, अब नेपालको जर्सी लाएर खेल्न पाउँदा धेरै खुसी छु म होइन, अब सबै दर्शकहरूलाई यस्तै यस्तै माया फेरि गरिदिनु भन्नु, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिसम्म सोच्नु भएको थियो यहाँहरूले अब देशकै अब जर्सी लाएर विदेशमा यसरी खेल्न गइएला भन्ने केही महसुस गर्नुभएको थियो? त्यो त सोचेको थिएन होइन, नसोचेको भयो, त्यो अब नेपालको जर्सी लाएर खेल्छु भन्ने सोच्ने थिएन, अब गेमले गर्दाखेरि अब नेपालको जर्सी लाएर खेल्न पाइयो, चान्स पाइएछ, चान्समा अब के होला त अब चान्समा डान्स देखाउनुपर्छ।
तयारी चाहिँ राम्रै छ। अब 45 दिनको ट्रेनिङ टाइम ड्युरेसन भयो, तयारी चाहिँ राम्रै छ। गुरुहरूले ट्रेनिङ गराउनु भएको छ, राम्रै गराउनु भएको छ। सबैले राम्रो खेले, सबैले इन्डिभिजुअल गेमभन्दा पनि टिमको लागि राष्ट्रको लागि खेल्यो भने सबैले राष्ट्रलाई मेडल टच गराउन सक्छौँ भन्ने मेरो आश छ। मेरो यो दोस्रो पटक हो हजुर। त्यो बेला हाम्रो टिम चाहिँ राम्रै थियो, त्यही नर्भसको कारण हार बिहोर्न पुग्यो। त्यही हो, पहिलोचोटि विदेशमा गएर खेल्दा खेलाडीहरू पक्कै नै नर्भस हुन्छन्, त्यहाँको माहौल बुझेको हुन्न तिनीहरूले। त्यही हो, हाम्रो टिममा भने हाम्रो टिममा सबै खेलाडी आफ्नो पोजिसनबाट परिपक्व छ, उनीहरूले आफ्नो पोजिसनबाट राम्रो गर्न सक्छ। त्यही हो, अब सबैले राम्रो गर्छ। चाहिँ मैले मेरो पहिलोचोटि हो इन्टरनेसनल गेममा, मैले चाहिँ यो पहिलो कप्तानी गर्ने गएको हो म। त्यही हो, मेरो भनाइको के हो कि कसैले कसैभन्दा कम नठान, तिमी सबैभन्दा राम्रा छौ होइन, आफूले उत्कृष्ट खेल, आफ्नो गेम देखाऊ, त्यही आफ्नो मोटिभेसन हाई राख, कसैभन्दा कसैलाई कम नठान, आफ्नो कम नठानियो, सब आफ्नो मोटिभेसन कहिले पनि हाई राख। त्यही हो, म U23 बङ्गलादेश गएको थिएँ हजुर। त्यही पक्कै राम्रै थियो, तर केही कारणले मेडल टच हुन सकेन। त्यही हो, अहिले चाहिँ हामीले मेडल टच गर्छ, सबैले राम्रो खेले हामीले मेडल टच गर्छ। आफ्नो पोजिसनबाट सबैले, सबै खेलाडीहरू अनुभवी छन् अहिलेका, सबै अनुभवी छन्, तिनीहरूले आफ्नो पोजिसनबाट बेस्ट खेल्यो भने हामी मेडल टच गर्छौँ। होइन, त्यो त अब टिम राम्रो नराम्रो भन्नु मिल्दैन, अब त्यो त पर्फर्मेन्समा भर पर्छ। अब त्यहाँको टिम एकर्डिङ टु तिनीहरूको लेभल, अब भन्नुपर्दा U20 को लेभल फरक होला, U20 को लेभल फरक होला, तिनीहरूको तुलना गर्न मिल्दैन। हामी नि म नि त्यहाँ होचो हुन्छौँ, त्यहाँ अक्सर 2 मिटरभन्दा अग्ला, 2 मिटर 10 सेन्टिमिटर, 2 मिटर 20 सेन्टिमिटरका खेलाडीहरू हुन्छन्। 2 मिटर हजुर, नेपालमा हजुर, खै अवसर पायो भने हुनसक्छन्, अवसर पायो भने, चिनिने मौका भयो भने आउन सक्छन्, तर अहिले अहिलेको लागि म यो एकदमै ठिक छ कम्बिनेसन। सबै अब सबैले सबैलाई बुझिसक्यो, सेटरले सबैलाई बुझिसक्यो, मेरो खेलाडी कस्तो बोलान्छ, के गर्दा के हुन्छ, सबैले एक कम्बिनेसन चाहिँ एकदमै राम्रो छ। म चाहिँ मिडिल ब्लकर, क्विकर हजुर। एकचोटि U20 काबा मेन्स भलिबल टिम श्रीलङ्का देशको प्रतिनिधित्व गर्दै श्रीलङ्का गइरहेको छ, सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अब भलिबलमा चाहिने भनेकै हाइट हो, मेरो धारणा, मेरो विचारै, सबैको धारणा फरक हुन्छ। मेरो हिसाबले चाहिँ सबै गुरुहरूले भन्नुहुन्छ भलिबलमा चाहिने भनेको हाइट हो। विदेशी खेलाडी अक्सर 2 मिटरभन्दा बढी हुन्छ, लिब्रो नै तिनीहरूको 1 मिटर 80 सेन्टिमिटरभन्दा बढी हुन्छ। अक्सर भलिबल गेम भनेकै हाइटी प्लेयरले खेल्ने हो, खेल्न त सानो प्लेयर नै खेल्छ, तर तिनीहरूको पर्फर्मेन्स धेरै हाई हुनुपर्छ। उहाँहरूको हाइट देखेर कतै कतै नेपाली खेलाडीहरू कतै नर्भस भएको जस्तो देखिन्छ, 81 देख्दा त ए यसले त खत्रै खेल्छ होइन त्यो लाग्छ। अब त्यही हो, अब पर्फर्मेन्स राम्रो भएपछि त्यो हाइट र पर्फर्मेन्स राम्रो भयो भने जितिन्छ। विदेशीहरूसँग धेरै खेलेको खेलाडीहरू त उनीहरूसँग त्यसो भए घुलमिल हुन्छ, उहाँसँग सहजै खेल्न सक्छ हजुर, खेल्न सकिन्छ। के भन्न चाहनुहुन्छ अन्तिममा? अब त्यही हो, अब हामीलाई माया सपोर्ट गरिदिनु होला, हाम्रो U20 मेन्स टिमलाई सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, हामी विदेश जाँदैछौँ, त्यही भन्न चाहन्छु।